नमस्ते श्रोताहरू, आज हजुरहरूलाई यस भिडियोबाट मैले लाल मोर बनाउने तरिका स्टेप बाई स्टेप सिकाउँदै छु। भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। मैले पसलबाट 180 ग्रामको लाल मोर पाउडर किनेर ल्याएँ। पाउडर एउटा कचरमा खनाइरहेको देख्न सक्नुहुन्छ। त्यसबाट 40 वटा बन्छन्, तर मैले 20 वटा मात्र बनाउँदै छु। लाल मोर बनाउन हामीलाई धेरै सामान जुटाउनु पर्दैन। लङ सुप मेल, चिनी, पाउडर, तेल, पानी यति भए पुग्छ। चास्नीको लागि पानी, पाउडर गुन्नलाई पानी, थोरै लङ सुप मेल, 90 ग्राम पाउडर, 2 पाउ चिनी र सनफ्लावर आयल। सबैभन्दा पहिले मैले पाउडर गुँदेर सुरुवात गर्दैछु। थोरै थोरै पानी हाल्दै मजासँग पाउडर गुन्नुहोस्। पाउडर नरम नहुन्जेलसम्म मजाले यसलाई गुन्नुहोस्। हजुरहरूले देख्न सक्नुहुन्छ, पाउडर यस्तो हुँदैछ। पाउडर यसरी गुँदिसके पछाडि यसलाई मजाले 10 मिनटसम्म ढाकेर राख्नुहोस्। अब लागौँ हामी चास्नी बनाउनुतिर। मैले ठुलो स्टिल ग्लासको 2.5 गिलास पानी लिएँ। म ग्यासमा बसालेँ। कचौरामा भएको चिनी म पानीमा खनाउँदैछु चास्नीको लागि। एकातिर चास्नी तयार हुँदैछ, म अर्कोतिर तेल बसाल्दैछु। अब मैले चास्नीको लागि चाहिने लङ सुप मेल थिचेर तयार गर्दैछु। यता चास्नी उम्लिँदैछ र उता तेल खरिँदैछ। राम्रो चास्नी हुनको लागि चिनी र पानीको क्वान्टिटी मिल्नुपर्छ। यसरी खनाउँदा लर्लको भयो भने चास्नी राम्रो मानिन्छ। यो चास्नी तयार भइसकेछ, त्यसैले म अब यसलाई उतार्दैछु। अब हामी लाल मोर बनाउन सुरु गरौँ है त। हातमा थोरै तेल लगाएर अब हामी गोली बनाउनुतिर लगाऊँ है त। ध्यान दिनुपर्ने कुरा, गोली बनाउँदा यदि चर पर्यो भने पछि फुट्ने सम्भावना हुन्छ फ्राई गर्दा। गोली बनाउँदा सानो सानो बनाउनु होला, किनभने पछि यो चास्नीमा राख्दा फुल्छ। मिडियम ग्यासमा लाल मोरलाई बिस्तारै फर्काई फर्काई पकाउनुहोस्। हेर्नुहोस् त, यो कस्तो राम्रो ब्राउनिस रेड कलर आएको छ। लाल मोर बनाउँदा तोरीको तेल युज नगर्नु होला, किनभने भित्र काँचो बाहिर रातो हुने गर्छ, जसले गर्दा हजुरहरू कन्फ्युज हुन सक्नुहुन्छ। हेर्नुहोस् त, यो हाम्रो तयार भइसकेको छ। अब यसलाई म चास्नीमा राख्छु। करिब 15 मिनट जति चास्नीमा राखिसके पछाडि अब यो लाल मोर खाना रेडी भयो।